Tell me, piece yourself back together now. What's your vision? Hi guys, it's me Sabin Ghimire and welcome to Technical Solution channel. अनि आजको हाम्रो टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो लागि एउटा लोगो कसरी बनाउने हैन त्यसको लागि चाहिँ हाम्रो एउटा पिक्सार्ट भन्ने एप चाहिन्छ हैन यसको लिंक चाहिँ मैले हजुरलाई डिस्क्रिप्सनमा दिन्छु अनि हजुरले त्यहाँबाट डाउनलोड गर्नुस् अनि यसलाई मैले जसरी लोगो बनाउन कोसिस गर्छु तपाईहरुले त्यसरी ट्राई गर्नुस् अनि तपाईको लोगो राम्रो बने यो च्यानललाई सब्स्क्राइब लाइक कमेन्ट शेयर गर्दिनु हुन अनुरोध गर्दछु। अब चाहिँ यो पिक्सार्ट हामी ओपन गर्दैछौँ। पिक्सार्ट ओपन गरेपछि तपाईले यहाँ बीचमा रहेको प्लस बटनमा क्लिक गरिदिनुस् अनि प्लस बटनमा क्लिक गरिसकेपछि हजुरहरु चाहिँ अब यो देख्नुहुन्छ यहाँ यस्तो डैशबोर्डमा आउँछ। तपाई मुनि गएर चाहिँ दिन सक्नुहुन्छ यहाँ कलर ब्याकग्राउन्ड भन्ने छ। यहाँ कलर ब्याकग्राउन्डबाट हजुरहरुले चाहिँ एउटा कुन चाहिँ हजुरको लोगोको ब्याकग्राउन्डको भाग कस्तो बनाउन चाहनुहुन्छ हैन हजुरले यहाँ आफ्नो चोइसले चुज गर्नुस्। यहाँ हजुरलाई माथि यसभन्दा माथि पनि हजुरलाई यहाँ थुप्रै अप्सनहरु देखाएको छ फ्री फोटोजहरुको अनि मुनि माथि त्यसभन्दा माथि पनि तपाईलाई ड्रइङ्सहरु आफैले चुज गरेर बनाउन सक्नुहुन्छ। तर अहिले चाहिँ हामीले कलर ब्याकग्राउन्डलाई चाहिँ हामीले अहिले प्राथमिकता दिन सक्छौं। अब यसको चाहिँ अब मैले चाहिँ व्हाइट ब्याकग्राउन्ड चुज गरे अनि यहाँ चाहिँ यो पिक्चरमा अलि एड्स अलि बढी चाहिँ आउँछ हैन यो चाहिँ स्वाभाविक कुरा हो यो सब एप्सहरुमै आउँछ। अनि तपाईहरुले चाहिँ यहाँ अब क्रप बटनमा गएर अनि सेप क्रपमा जानु सेप क्रप हो फ्री क्रप हैन सेप क्रपमा जानुस्। सेप क्रपमा गइसकेपछि तपाईले यो बीचमा रहेको सर्कल सेपलाई क्लिक गरेर यसलाई टर्न गरिदिनुस् अनि यहाँ तपाईले तपाईको लोगोको साइडहरुको रिङ चाहिँ कस्तो कलरको बन्छ तपाईले यहाँ चुज गर्नुस् अनि त्यसलाई फेरि राइट दिनुस् अनि हजुरले यहाँ अब एड फोटोमा जानुस् अनि एड फोटोमा गइसकेपछि तपाईले यो आफ्नो फोटोको ब्याकग्राउन्ड भाग चाहिँ हटाएको फोटो तपाईले चुज गर्नुस्। तपाईले चाहिँ आफ्नो फोटोको ब्याकग्राउन्डको भाग चेन्ज गर्न आउन्न भने चाहिँ मैले हजुरलाई मुनि डिस्क्रिप्सनमा त्यो भिडियोको पनि लिंक दिन्छु तपाईले गएर हेर्न सक्नुहुन्छ। त्यो भिडियोको लिंक मैले डिस्क्रिप्सनमा दिन्छु तपाईले आफ्नो फोटोको ब्याकग्राउन्ड त्यहाँ हटाउन सक्नुहुन्छ त्यो भिडियो हेरिसकेपछि। अनि अब तपाईले यहाँ चाहिँ अब यो फोटोलाई राख्नुस्। अहिले चाहिँ यसलाई पछि फेरि क्रप गर्नुपर्छ त्यसै कारणले आफूले जस्तो राख्न चाहन्छ राख्नुस्। अनि तपाईले यहाँ राखिसकेपछि तपाईले आफ्नो इफेक्टमा जानुस्। इफेक्टमा गएर हजुरलाई चाहिँ यहाँ कुन चाहिँ इफेक्ट छ भन्दा बेस्ट इफेक्ट लाग्छ हैन कुन चाहिँ तपाईको लोगोलाई सुहाउँछ हजुरले यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ एफएक्स क्यानभास यहाँबाट तपाईले जुन चाहिँ तपाईले राम्रो तपाईको लोगो जुनले राम्रो देखिन्छ हजुरले त्यही चुज गर्नुस्। तपाईले यही चुज गर्नुपर्छ भन्ने चाहिँ छैन मैले जे चुज गर्छु त्यही चुज गर्न भन्तो भन्दैन अरु चुज गर्न सक्नुहुन्छ। तपाईको लोगो चाहिँ कुनमा राम्रो देखिन्छ तपाई यो म्याजिकमा गएर तपाईले यहाँबाट अब कुन चाहिँ तपाईको लोगोलाई म्याच हुन्छ राम्रो देखिन्छ लोगो हजुरले चाहिँ यहाँ चुज गर्नुस्। जस्तै अब मैले यहाँ सब इफेक्टहरु चेक गर्दै छु कुनले चाहिँ राम्रो देखिन्छ मेरो लोगो भनेर। यो चाहिँ मेरो लोगो म आफ्नो लोगो बनाउन हैन यो चाहिँ मैले हजुरलाई भिडियो बनाउनको लागि मात्र जस्ट मेरो लोगो चाहिँ चल्छ स्क्रिनमा देख्नुहुन्छ टेक्निकल सल्युसन च्यानल यो पनि मैले यही पिक्सारबाट नै बनाएको हो। अनि तपाईले यहाँ चुज गर्नुस् त्यसपछि अब मैले कुन राम्रो लाग्छ म त्यही गर्छु। जस्तै ल मलाई चाहिँ यो चाहिँ अलि राम्रो जस्तो लाग्यो है मैले यो चाहिँ चुज गरेँ हजुरले आफ्नो इच्छाले चुज गर्न सक्नुहुन्छ। मैले यसलाई चुज गरेछु अरु पनि यही नै ठिक छ मैले यसैलाई चुज गरेर टिक गर्दैपछि हजुरले साइडमा रहेको बोर्डर अप्सनमा गएर हजुरले आफ्नो त्यो लोगोको साइडको बोर्डर कस्तो बनाउन चाहनुहुन्छ त्यस्तै चुज गर्नुस्। जस्तै म हेर्दै छु कुन सो हुन्छ भनेर मेरोलाई जस्तो आई थिंक मलाई चाहिँ यो रेड नै सहायो सायद हैन। अनि हजुरले आफ्नो यहाँ बोर्डर चुज गरिसकेपछि तपाईहरुले चाहिँ अब यसलाई फेरि क्रप गर्नुपर्ने हुनेछ हैन यसलाई थोरै बिचतिर राखेर यसलाई टिक गरिदिनुस्। अब अलि बिग बनाउँदा राम्रो हुन्छ लाग्यो मलाई यसमा त यसलाई जसरी पनि क्रपै गर्नुपर्ने रहेछ। तपाईहरुले यसलाई रेक्टेंगल शेपमा क्रप गरेर पनि अहिले हामी जसरी रेक्टेंगल शेपमा क्रप गर्दै थियौं त्यसरी पनि गर्न सक्नुहुन्छ नभए तपाईहरुले रेक्टेंगलमै गरेर तपाईले लास्टमा क्रप गर्दा पनि हुन्छ हैन। अनि फेरि यसलाई अब शेप क्रपमै गएर फेरि यसलाई सर्कल शेपमा गरौँ टक्क यसलाई म्याच हुने गरी त्यसलाई मिडलमा राख्दा के झन् राम्रो देखिन्छ। त्यसलाई थोरै बढाएर स्क्रिन ल अब चाहिँ म्याच भयो। अब यसलाई म्याच भएपछि माथिको टिक बटनमा टिक गर्नुस् अनि तपाईँको साइडको बोर्डर चाहिँ तपाईँले यहाँ आफ्नो लोगोको साइडको बोर्डर यहाँ बोर्डर चेन्ज गर्न सक्नुहुन्छ रेड बोर्डर हैन कस्तो तपाईलाई सुटेबल लाग्छ राम्रो लाग्छ तपाईले त्यहाँबाट चुज गर्न सक्नुहुन्छ। देन
कुन चाहिँ सुन्छ हैन कुन चाहिँ म्याच हुन्छ हजुरको लोगोसँग जस्तै आई थिंक अब रेड र ब्लू अलि म्याच होला सायद अनि ओरेन्जहरु देख्न सक्नुहुन्छ सब यहाँ चेन्ज गर्न सक्छ सब कलर छ यहाँ मैले चाहिँ ओरेन्जहरु दे राम्रो लाग्छ जस्तो लाग्यो अनि तपाईले सेभ गरेपछि हजुरको फेरि यो एरोमा माथिको एरोमा क्लिक गरिदिएपछि तपाईहरुको लोगो चाहिँ सेभ हुन्छ अनि हजुरले यो फेसबुक पेज युट्युब पेज हजुरले जेमा इन्स्टाग्राम हजुरले जेमा पनि हाल्न सक्नुहुन्छ युट्युब च्यानलमा सबमा हाल्न सक्नुहुन्छ अनि हजुरलाई यो भिडियो राम्रो लागे लाइक कमेन्ट सब्स्क्राइब शेयर गरिदिनु होला मैले यस्तै भिडियोहरु हजुरको माझ मैले ल्याइराखेको छु हैन अनि सब्स्क्राइब गर्न साथ साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु जसले गर्दा मैले आगामी दिनहरुमा हाल्ने भिडियोहरु हजुरहरूले मिस गर्नु नि छैन अनि आजको लागि यति नै हैन अब फेरि नेक्स्ट भिडियोमा भेटौँला धन्यवाद।